Dasa Bhagavato Arahato Samma Sambuddhassa. These are Satata Sal Phagun Tingate Sombar Ajabani. Hamro Dioso Sare Tin Baje Kusum Gurmale Kaksha Linu Bhayo Das Parimita. Sawa Chha Baje Vimalanjan Gurmale Abhidharma Kaksha Linu Bhayo No COVID Madhyam Barsako Bande Pran Buddha Bande Jule Aile Nimito Mandinho Di Rakhnu Bhayeko Vishuddhi Marga COVID अन्त्य वर्षको कक्षा हो र पण्डेजीलाई आज पनि सादर वन्दना गर्दै पण्डेजीमा क्लासको लागि पण्डेजीमा विनम्र अनुरोध गर्न चाहन्छु र नमस्कार वहाँ भगवान अरन्त सम्यक सम्बुद्धलाई आज पनि सबै विद्यार्थीहरूलाई कक्षामा स्वागत अब पढाइको लागि तयार हुनु हामीहरूले प्रज्ञा अभ्यास गर्दा के फाइदा पाइन्छ भन्ने कुरोमा अध्ययन गरिरहेका थियौँ र तेस्रो फाइदा निरोध समापत्तिमा सामर्थ्य त्यसमा क्षमता प्राप्त हुन्छ प्रज्ञा भावना गरेमा भन्ने विषय लिएर हामीले अध्ययन गर्दै आएका थियौँ त्यसमा हिजो हामीले जब निरोध समापत्तिको लागि प्रथम ध्यान द्वितीय ध्यान गर्दै समापन भएर अकिञ्चन ध्यानसम्म पुग्छ त्यसपछि नेव संज्ञाना संज्ञा ध्यानमा त्यो समापन अगाडि चार प्रकारको पूर्वकृत्य पूर्वकृत्य वा अधिष्ठान गर्छन् त्यो कसैले गर्छ कसैले गर्दैन गर्यो भने के हुन्छ गरेन भने के हुन्छ भन्ने कुरा हिजो हामीले अध्ययन गऱ्यौँ त्यसरी चारवटा अधिष्ठान गरिसकेपछि वा पूर्वकृत्य काम निरोध समापत्ति हुनु अगाडि गर्नुपर्ने काम हुनाले पूर्वकृत्य वा पूर्वकृत्य भनिएको त्यति गरिसकेपछि उसले अब निरोध समापत्तिको लागि तयारी गर्छ आज त्यस विषयमा अध्ययन गर्ने हो ऊ यसरी अकिञ्चन्यायतनलाई समापन भएर उठेर यस पूर्वकृत्यलाई गरेर नेव संज्ञाना संज्ञातनलाई समापन हुन्छ तब एक या दुई चित्त बारको अतिक्रमण गरी चित्त रहित हुन जान्छ निरोधको स्पर्श गर्दछ अब कसरी अब नेव के अरे निरोध समापत्तिमा पुग्छ त्यसको अभ्यास हुन्छ भन्दा अब आकिञ्चन न्यायसम्म पुग्यो आठ र प्रथम ध्यान गर्दै प्रथम ध्यानको समथा भावनाहरू अभ्यास गर्यो त्यो अभ्यास गरेपछि अनि दुःख नात्मा विपश्यना जुन ज्ञान हुन्छ त्यो विपश्यना अभ्यास गर्यो त्यसपछि फेरि द्वितीय ध्यानमा आयो द्वितीय ध्यानको समथा भवन गरिसक्यो त्यसबाट आउने जुन ज्ञानहरू छ अनि दुःखमा त्यसमा अभ्यास गर्दै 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 अकिञ्चन न्याय आइसकेपछि त्यो नेव संज्ञा नयन गर्नुभन्दा अगाडि उसले चार अधिष्ठान गर्छ एक कुरो यहाँ बताएको त्यसरी पूर्वकृत्य चार अधिष्ठान छ त्यो गरिसकेपछि फेरि जुन प्रथमदेखि लिएर आकिञ्चन न्यायन्तनसम्म जुन ढङ्गले त्यसमा समापन भएको छ त्यही ढङ्गले नेव संज्ञा नयन संज्ञातनलाई पनि समापन हुन्छ त्यसरी समापन भएपछि दुई एक या दुई चित्त मात्र अगाडि बढ्छ होइन त्यसपछि त्यो चित्त रहित हुन जान्छ त्यसपछि त्यो निरोधमा पुग्छ भनेर यति छोटकरी परिचय दियो अब यसमा अगाडि बढौँ अब किन उसको दुई चित्तहरूमा त्यो चित्त प्रवृत्ति हुँदैनन् निरोधको प्रयोगले यस भिक्षुको दुई सम्मत विपश्यना धर्मलाई एकसाथ गरी आठ समापत्तिहरूमा चढाउनु क्रमशः निरोधको प्रयोग हो न कि नेव संज्ञाना संज्ञायतन समापत्तिको यसैले निरोधको प्रयोगले दुई चित्तहरूमाथि प्रभावित हुँदैन तर जुन भिक्षु आकिञ्चनबाट उठेर यस पूर्वकृत नगरी नेव संज्ञाना संज्ञायतन समापन हुन्छ ऊ पछाडि चित्त रहित हुन सक्दैन फर्केर पुनः आकिञ्चन न्यायतनमा नै प्रतिष्ठित हुन्छ पहिले कहिले मार्ग नभएको पुरुषको उपमा यहाँ भन्नुपर्दछ यहाँ भाषा अलिअलि घुमौरो भाषा छ अलिकति नबुझ्ने कतै भ्रम पर्ने भाषा छ हेर्नु चाहिँ अब नेव संज्ञा न संज्ञाको अभ्यास गरिसकेपछि जम्मा एक वा दुई चित्त अगाडि बढ्छ त्यसपछि निरोधमा जान्छ होइन त्यो निरोधमा पुग्छ निरोधसम्म पनि जान्छ त्यसै किन यो जान्छ त भन्ने कुरा गर्दाखेरि यो दुई चित्तमा किन हुन्छ त होइन त्यसपछि अप्रवृत्ति अस्ति भनेछ चित्त चेतस धर्मको अप्रवृत्ति उत्पत्ति नहुने अगाडि नबढ्ने हुनाले त्यसलाई निरोध समापत्ति भनिन्छ भनेर त्यहाँ सुरुमै
निरोधसमापत्ति को परिभाषा दिएको छ अरु परिचय दिएको छ त यहाँ एउटा दुर्चित्त मात्र गएर पछि निरोधमा जान्छ त यो केले गर्दा किन भन्दा चाहिँ यो जुन सम्मत विपुष्ण धर्म ऐसा छ जुन त्यो नेव संज्ञा भन्छ अन्तिम चरणमा त्यसको समापत्तिबाट हैन कि त्यसको जुन निरोधको जुन अभ्यास हुन्छ त्यो अभ्यास निरोधले गर्दा त्यो चित्त एक अध्याय भन्दा बढ्दा चित्त अगाडि बढ्दैन त्यहाँ निरोधमा पुग्छ भनेर यहाँ कुरा गरियो त्यसको अलगता महत्व बताउनलाई एउटा बताछ अलगता यहाँ कुरा नबुझ्ने विषय पनि छ त्यसरी जुन त्यो चार होइन चार अधिष्ठान र पूर्वकृत्य छ त्यो गरेर पनि यो निरोध समापत्तिमा जान्छ नगरेर पनि जान सक्छ त केही भएर होइन त्यो अब यो चार पूर्वकृत्य नगरिकन ऊ नैव संज्ञान गयो भनेदेखि त्यो फेरि त्यहाँबाट फर्केर आउँछ अरे फेरि आकिञ्चन न्यायतनमा नै हुन्छ यस्तो भन्छ जुन भिक्षु आकिञ्चन न्यायतनबाट उठेर यस पूर्वकृत नगरी नैव संज्ञा नासन समापन हुन्छ ऊ पछाडि चित्तरहित हुन सक्दैन फर्केर पुनः आकिञ्चन न्यायतन प्रति हुन्छ अघि त्यहाँ के हुने हो पूर्वकृत गरेर जुन आकिञ्चन न्यायतन कुन समापन भइसकेपछि जम्मै एउटा जोडक भएपछि त्यसपछि चित्त निरोध हुन्छ त्यसपछि त्यसले निरोध समापत्तिमा प्रवेश गर्छ किनकि यसरी केही भएर उसले पूर्वकृत गरेन भने नैव संज्ञान गरेर समापन हुन्छ तर त्यस फेरि त्यो चित्त फर्केर आएर आकिञ्चन न्यायतनमै पुग्छ त्यो चित्त रहित हुन सक्दैन त जुन समापत्ति निरोध समापत्तिमा प्रतिष्ठित हुनुपर्ने हो निरोध अवस्थामा त्यहाँ पुग्न सक्दैन होइन त्यो पछाडि चित्तरहित हुन सक्दैन शब्द प्रयोग गरेको छ त्यो फेरि फर्केर आएर आकिञ्चन न्यायतनमा नै फर्किन्छ अब निरोध समापत्तिलाई नेव संज्ञा समापन भएर त्यो दुईवटा चित्त गरेर निरोध पुग्नुपर्ने अब त्यहाँ नेव संज्ञा नपुगेर पनि त्यो पूर्वकृत नगरेको कारणबाट चित्त फेरि फर्केर आकिञ्चन न्यायतनमा पुग्छ अथवा त्यहाँ निरोध समापत्तिको अभ्यास हुँदैन होइन भनेपछि अब उदाहरणले पनि पहिले कहिले मार्ग नगएको पुरुषको उपमा यहाँ भन्नु पर्ने उपमा दिएको छ अब यहाँ कुरो जुन पछाडि चित्तरहित हुन सक्दैन भन्ने जुन शब्द छ माथि दुईवटा चित्त उत्पत्ति भएर निरोध हुन्छ भनेको प्रमाणले बताएको छ त हामीले अस्ति कथा सुन्यो महानागको त महानाग महाश्रवीरले पूर्वकृत्यको अधिष्ठान नगरिकन नै उहाँले निरोध समापत्ति बस्दा त्यहाँ आगो लाग्यो आसनशालामा त उहाँको वरिपरिको चिजमा आगो लाग्यो त्यहाँ त होइन पूर्वकृतको अभ्यास नगरे पनि निरोध समापत्तिमा बसेको भनेर त्यहाँ सुन हामीले पढ्यौँ यहाँ के भन्छ भने यदि पूर्वकृत नगरिकन नेव संज्ञा समापन भयो भने त्यो निरोध समापत्तिमा जान भ्याउँदैन दुवै चित्त गरेर त फर्किन्छ फर्केर आकिञ्चन न्यायतन पुग्छ उसको चित्त जुन चित्तरहित हुनुपर्ने हो त्यहाँ नपुगेर फर्किन्छ भनेको छ यहाँ चाहिँ चित्त रहित भएर आकिञ्चन फर्किन्छ अर्थात् निरोध समापत्ति हुन सक्दैन भनेको छ उता कथामा चाहिँ से पूर्वकृतको अभ्यास नगरे पनि होइन निरोध समाप्तिमा बसेको र उसको आगो लाग कारणले आगो लागेको हो भनेर त्यहाँ कथा हामीले पढ्यौँ अब यो पछाडि चित्तरहित हुन सक्दैन कुन सन्दर्भमा भन्यो उताको कथा कुन सन्दर्भमा भन्यो त्यो चाहिँ बुझ्न सकेको छैन यसमा अब विद्वानहरूले व्याख्यान गरिदियो भने हो नभए दुईवटा भाषा चाहिँ अलिकता विरुद्ध भाषा त जेसुकै होस् यहाँ कुरो जुन भनेको छ पूर्वकृत अभ्यास नगरिकन नेव संज्ञा नसंज्ञा अभ्यास गरे तापनि एउटा दुईवटा चित्त पछि निरोधमा जानुपर्ने हो त्यो जान सक्दैन फर्किन्छ भनेको छ त्यो कुरा बुझाउनलाई यहाँ उपमा दिएको छ होइन पथिक उपमा बाटो नै यात्रीको उपमा र पानी खोला तर्ने हटेको हजुरहरूलाई खोला तर्ने अनुभव छ कि छैन अनुभव छ भने यो कुरा बुझ्न सजिलो हुन्छ एक पुरुष पहिले कहिले नआएको मार्गमा पानीले भरिएको कन्द्रा वा गहिरो पानीको हिलोलाई नागेर जाँदा कडा घामले सन्तप्त ढुङ्गालाई राखेको देखेर धोती च्यादरले नसम्हालिकन नै कन्द्रामा उत्रिँदा परिष्कार भिज्ने डरले केही किनारा आउँछ फेरि किनारा आउँछ पासनमा खुट्टा राख्दा पनि खुट्टा तातेको त्यो फेरि यतैतिर आउँछ अब खोला गर्दा कि अब पहाडतिरको खोला र तराईतिर खोला फरक होइन तराईतिर खोला ढुङ्गा तातिन्छ पहाडतिरको खोला त्यति तातिँदैन त्यो पनि पानीभित्र बाहिरको खोला बाहिरको ढुङ्गा तातिन्छ खोलाभित्र तातिँदैन त्यही पनि कहिले नगएको छैन त्यो बाटोमा गएको छैन पानी छ त्यो हिलो पनि छ उसले त्यो कहिले न अनुभव नहुनाले चाहिँ उसले चाहिँ अब त्यो ढुङ्गा छ भनेर त्यहाँबाट त्यो जानु खोज्छ तर जुन लुगाहरू छ जस्तै त पाँचजना कहिले त खुट्टाबाट त माथि सार्छौँ होइन घोडासम्म कहिले कहिले माथिसम्म पिरलासम्म होइन धेरै पानी भयो भने तिग्रासम्म सार्छ अरू लुगा चक्कै पुरा कसेर यहाँ कस्छौँ उस्तै भयो भने त्यो लुगा चाहिँ गएर मात्रको टाउकोमा कतै त राख पुरा बाँध्छौँ त्यो के हुन्छ भनेर बढी पानी भिज्न सम्भावना भयो भने
त उसले त्यो केही पनि गरेन हैन खुरखुर गयो अब जान त गयो तर त्यो हिलोमा पानीमा त्यो लुगा भिच्छ भन्ने डरले फेरि फर्कियो फेरि ढुङ्गा छ पानीमा गए फेरि ढुङ्गा छ ढुङ्गा भनेर ठिक्दा फेरि त्यो पोल्यो पोलेपछि अगाडि जान सकेन फेरि फर्केर अब जुन पहिला जुन थियो छेउ किनारमा आइपुग्यो होइन यो के भनेको भने यो पूर्वकृत नगरिकन नेवासँग अभ्यास गर्यो भने ऊ यो जुन दुराचित्तपछि निरोध हुनु पर्यो त्यो निरोधले प्राप्त नगरे फर्केर आउँछ फेरि आकिन्चन न्यायतन फर्केर आउँछ भने जस्तै त्यसरी उसले होइन राम्रो जुन व्यवस्थित भएर नगएको कारणबाट र त्यो जुन समस्या स्यान्तन समस्या त्यसबाट ऊ फर्कियो भनेको उदाहरण दिएको छ यसलाई यति कुरा मैले बताउँछ यहाँ भनेको छ त्यहाँ जसरी त्यो पुरुष धोती च्यादरलाई नसम्हालेको हुनाले कन्द्रामा उत्रिने मात्र नै र तप्त पाषाणमा खुट्टा राख्दा मात्र नै फर्केर यस पार आउँछ यसरी योगी पनि पूर्वकृतलय नगर्नाले नैव संज्ञा नाशन समापन हुँदा मात्र नै फर्केर आकिन्चन न्यायमा आउँछ होइन भन्छ त्यो अब फर्केर आइसकेपछि निरोध समापति भएन भन्ने कुराहरू बुझियो अघि बताउँछ महानागको त भयो अब यसमा पुरा कुनै विद्वान भन्ने तपाईँले पाउनु भने यस बिचमा प्रश्न गर्नु होला जसरी पहिले पनि त्यस मार्गमा गएको पुरुष त्यस स्थानलाई पाएर एक वस्त्रलाई कसेर लगाएर अर्कोलाई हातले लिएर कन्द्रालाई पार गरी या तप्त पाषाणमा खुट्टा राख्न मात्र नै गरी त्यस पार जान्छ यसरी नै पूर्व कृत्यलाई गरिएको भिक्षु नैव संज्ञा नाशनलाई समापन भएर नै पछि चित्तरहित भएर निरोधको स्पर्श गरी विहार गर्दछ अब ऊ पहिला पनि अर्को उदाहरण दियो एउटा मान्छे पहिला पनि गइसकेछ ऊ त माथिको उदाहरणमा त कहिले गएको छैन वैसे पानीमा हिँड्ने कुनै उसलाई अनुभवै छैन अनुभवी छ यो मान्छे चाहिँ त्यसरी जाँदा अनुभव गर्दा उसले पहिला पोको पार पुरा कहाँ पोको पानी कता बाँध्नु पर्ने चेक्को पार गरेर मैले त्यो पानीमा पानीले छुने वा पानीमा झर्ने खालको केही नहोस् भनेर पुरा पानीको व्यवस्था गरेर त्यसरी ऊ अगाडि जान्छ त्यो लुगा पानीमा भिज्ने वा झर्नेको सम्भावना भएन अर्को जुन खुट्टा तातो ढुङ्गा छ खुट्टा पोल्छ तर अनुभवी भक्काम गर्दा एकदम त्यो मात्र त्यो हल्का तालले खुट्टा टेकेर पटपट टेकेर ऊ पारी जान्छ किन धेरै बेर राम्रोसँग खुट्टा दबाएर पऱ्यो भने त पोल्छ होइन उसलाई त थाहा छ त्यो त अब पारी जानु छ त्यसैले एकदम हल्का तल गरेर छिटो गरेर उपयोग गरे जस्तै गरेर भनौँ न हाम्रो भाषामा त्यसरी गरेर अगाडि जान्छ यसरी यहाँ गएरमा चाहिँ त्यसरी पार गएको व्यक्ति चाहिँ होइन उसले आफ्नो काम सम्पन्न भयो त्यसरी नै जसले पूर्व कृत्यलाई गरेर नेव संज्ञा नासंज्ञातको समापन हुन्छ ऊ त्यस अभ्यास गरेको हुनाले पार गरेर निरोध समापति पुगेर पार भएको अर्थमा चाहिँ त्यो चित्त एउटा दुईवटा चित्त पछि फेरि चित्त रहित भएर निरोध समापतिमा प्रवेश गर्छ भनेर यो खोला तर्ने व्यक्तिको एउटा अनुभवहीन र अनुभवीको बारेमा कसरी गर्छ भन्ने उदाहरण दियो यसको मतलब यही हो पूर्वकृत्य गरेर अधिष्ठान गरेर नेव संज्ञा नासँग अभ्यास गर्यो भने उताबाट त्यो एक दुईवटा चित्तमा उत्पन्न पछि निरोधमा पुग्छ र निरोध समापति प्राप्त हुन्छ तर त्यति गरेन भने ऊ फेरि निरोध समाप के अरे यो नेव संज्ञा नासंज्ञाको समापन भइसक्दाखेरि पनि अगाडि एक दुई चित्त उत्पछि जो निरोध हुनुपर्ने हो त्यहाँ पुग्न नसकेर फेरि फकेर आकिन्चन न्यायतिन पुग्छ यहाँ त नेव संज्ञा पनि छैन अझ एक खुड्किलो तलब होइन तलब फर्कियो यसरी फर्केर ऊ निरोध समापति अभ्यास गर्न सक्दैन भन्ने कुरो यहाँ यो पूर्वकृतको महत्त्व बारेमा र नेव संज्ञा नासंज्ञाको अभ्यास समापन भइसकेपछि जम्मा एउटा दुईवटा चित्त उत्पत्ति भएपछि निरोधमा पुग्छ अब कुनै अरू चित्त उत्पत्ति हुँदैन भन्ने कुरो त्यो अप्रवर्ती आएको छ अगाडि के त्यो चल्ने क्रम हुँदैन भनेर यति कुरा बजायो यति कुरा बुझिसकेपछि यहाँ धेरै अब यसरी जुन समाप कसरी ध्यान अभ्यास गर्ने भन्ने जुन प्रश्न छ नि होइन यहाँ प्रश्नमा को समापन्न हुँदैन कहाँ समापन्न हुन्छ भन्ने कुराको यहाँ कसरी यसले समापन हुन्छ कस्तो स्थिति हो भन्ने कुरामा यहाँ कथा यो कहाँ समापन हुन्छ कथा भन्ने कुरो यहाँ यसमा अब स्थिति कुरा यहाँ यहाँ प्रश्न छ कोही कथा छ प्रश्न कस्तो कस्तो उत्थान हो कस्तो स्थिति हो होइन यहाँ किन समापन हुन्छ कसरी यसको समापन हुन्छ भनेको माथि आयो अब कस्तो स्थिति हो र कस्तो उत्थान हो स्थिति जुन भन्यो उत्पाद भने उत्पत्ति स्थिति र भङ्गै तिनवटा त उत्पन्न नै बस्ने तल झर्ने तिनवटा अवस्था हुन्छ त
फलसम जिसम ये समय उठने अधिष्ठान गरिसकेपछि जबसम्म तो टाइम समय आउँदैन हिजो पनि कुरा त अलार्म बजे जस्तो गरे भने चाहिँ भित्र बजेपछि ठक्कै त्यतिसम्म त्यो ध्यान फलसम्म चलिरहन्छ हैन त्यो चलिएको समयलाई स्थिति भन्छ फलसमाप्तिको अब यो निरोध समाप्ति स्थिति के त भन्दा चार प्रकारको अधिष्ठान गरिएको छ हैन चाहे त्यो आगुरी होस् चाहे सङ्घको बोलाउ रो चाहे भगवान बुद्धले बोलाएको होस् भन्ने काल परित छ त्यसरी जुन अवस्थामा जुन सम्म कि त सात दिनको लगातार सरर ध्यान अभ्यास हुन्छ अधिष्ठान उठ्छु भनेर नभए बिचको जुन छ भने त्यो बिचको त्यो उठ्ने अवस्था नभएसम्म जुन एउटा समय हुन्छ त्यो निरोध समाप्ति अभ्यास गरेको छ त्यो नै निरोध समापत्तिको स्थिति हो वा निरोध समापत्ति चलिरहेको होइन अवस्था मध्ये भङ्ग नभएको अवस्था भन्ने कुरो कस्तो स्थिति हुन्छ भनेको जवाब यो अर्थात् जबसम्म कुनै बिचमा चार मध्ये कुनै घटनाबाट चाहिँ उठ्नु परेन वा जुन समाधि सात दिन पुरा हुने हो भने त्यो उठ्नु नपरेको समय अगाडिको जुन निरोध समापत्तिको अभ्यास छ त्यो नै निरोध समापत्तिको स्थिति हो वा चलिरहेको अवस्था हो भन्ने कुरो यहाँ बता अब उत्थान कसरी उठ्ने त अब होइन निरोध कसरी उठ्छ भन्ने प्रश्नमा चाहिँ अनागामीको अनागामी फलको उत्पत्ति र अर्हतको अर्हतको उत्पत्ति यसको उत्थान हुन्छ अब जुन त्यो समय आउँछ उठ्ने होइन त्यति बेला त्यो निरोध पहिला त निरोधमा हुन्छ त्यो निरोधबाट अनागामीले अनागामी फल उत्पन्न गर्छ अर्हतले चाहिँ अरू उत्पत्ति गर्छ त्यो उत्पत्ति गरिसकेपछि त्यहाँ चित्त त काम गर्यो होइन फल उत्पत्ति निरोध भयो नि त्यो चित्तको काम गरेपछि त्यहाँबाट निरोध समाप्ति र माथि उठ्छ होइन यसरी ध्यान छुट्छ भन्ने कुरो यहाँ कुरा बतायो यहाँ कसरी चाहिँ स्थित हुन्छ कसरी लगातार निरोध समापति चलिरहन्छ कति बेरसम्म भन्ने कुरो यो कसरी उठ्छ त अब निरोध समापतिबाट भन्दा यसको जवाब यहाँ आएको छ अब उठेको चित्त निर्वाणतिर झुकेको हुन्छ यहाँ के छ प्रश्न हेर्नुपर्छ यहाँ होइन उठेको व्यक्तिको चित्तको झुकाव कता हुन्छ भनेर प्रश्न गरे कता हुन्छ त उठेको मान्छे ध्यान त निरोधमा त भयो होइन निरोधमा प्रशून्य अवस्था त निरोधबाट उठिसकेपछि निरोध समापति उठेपछि कता हुन्छ चित्त भन्दाखेरि उठेको चित्त निर्वाणतिर नै झुकेको हुन्छ त मध्यम निकाय अनुसार यो भनेको छ आभुष विशाक संज्ञा वैदिक निरोध समापत्तिबाट उठेको बिचको चित्त वेग एकान्त चित्तनतिर झुकेको नमेको हुन्छ वेग भनेको एकान्त होइन त चित्त वेग हुने एकदम शान्त राख्ने होइन कता नभएको त जुन यो संज्ञा वैदिक निरोध भन्यो निरोध हामीले निरोध समापत्ति मात्रै पढ्दैछौँ अहिले त यसको अर्को नाम चाहिँ संज्ञा वैदिक निरोध समापत्ति होइन किन भन्दा यसमा संज्ञा र वेदनाको हुँदैन होइन यो चित्त संस्कार छ त्यो शान्त हुन्छ भनेर अस्ति अघि नै पढिसक्यौँ यो संज्ञा वेद नभएको हुनाले त्यो निरोध समापत्तिलाई छुट्टै शब्द अनुसार संज्ञा वेदित निरोध समापत्ति भन्छ त्यसो त्यो शब्दको अनुसार नव समापत्ति भन्दा पनि यसलाई नै अष्ट समापत्ति माथि भयो यो नव समापत्ति भन्ने सायद यसलाई मान्नुपर्छ त्यसैले यो संज्ञा वेद निरोध समापत्ति उठेको हुनाले भिक्षुको चित्त विवेक होइन मनको छ एकान्त चिन्तन तेह्र झुकेको हुन्छ वा त्यो शान्त पर कतै दायाँ बायाँ अब कहिले कहिले सात दिन भनौँ न सात दिनसम्म पुरा शून्य अवस्थामा पुग्नु हुनाले मन कतै पुग्दैन यो कुरा त हामीले साधन कुरा बुझ्छौँ तपाईँ हामीले पनि उसले ध्यान बसेको अनुभव होला अलिकता तपाईँको मन कल्पना आदि आएर बसेर ध्यान छोडेको छ भने त केही फरक पर्दैन उठ्ने बित्तिकै घन्टी भनेको भनेदेखि दायाँ बायाँ हेर्ने हुन्छ नि त्यो कुरा हुन्छ तर जो ध्यान राम्रोसँग बसेको छ त्यो घन्टी बज्यो भने तुरुन्त जिउमा हलनचलन आउँदैन बिस्तार हुन्छ जस्तै अब तपाईँले यहाँ हाम्रो कक्षा सञ्चालन अगाडि हाम्रो बोधि ज्ञानले भन्छ नि आँखा खोल्दैछु भन्छ नि त्यति बिस्तार अगाडि त तुरन्त हलचल हुँदैन यो हाम्रो साधारण ध्यानको अवस्थामा त यस्तो हुन्छ अलिकति समाधि भएपछि समाधिको मतलब नै जुन पञ्च निवर्णहरूमध्ये जुन उद्धच्च चित्तहरू त्यसले रोक्ने हो उद्धच्चले हामीले एकदम छटपटाएर तुरन्तै के आउनु पर्थ्यो फन्कै टाउकोले आउनु हेर्ने सुन्ने हुन्छ नि टाउको घुमाउने हातखुट्टी घुम्नु हुन्छ अब समाधिमा त्यो उद्धच्च चित्तहरू कम हुँदाखेरि शरीरले धेरै हलचल गर्दैन यो अहिले हाम्रो अनुभव हो झन् यो त शून्यमा बसेछ पुरै सारा इन्द्रियमा पुरै काम इन्द्रियले काम नगर्ने अवस्थामा पुगेछ त्यहाँ बाहिर आउने बित्तिकै तुरुन्तै मन कहाँ जान्छ भन्दा त एकान्त चिन्त हुन्छ चित्त विवेक एकान्तपन हो त चित्तको एकान्तपन हुन्छ वा जुन निर्माण भनिन्छ त्यो निर्माणको विषयमा बाहेक अरू ठाउँमा मन त जान सक्दैन यो त्यसै पनि बुझ्ने कुरा हो तर यो
निरोधसम्मा पति उठ्दाखेरि मन कहाँ जान्छ, कुनै आलम्बन्त ग्रहण गर्छ भनेर जुन सोधेको प्रश्नमा, त्यो उठेपछि उस त्यो बेला चाहिँ निर्वाणतिरै हुन्छ मन वा त चित्त विवेक, मनलाई शान्त अवस्था हुन्छ, त्यहाँ झुकेको हुन्छ भनेर यो जवाब दियो। त्यसपछि अर्को प्रश्न चाहिँ यहाँ फेरि अब हिजो पनि प्रश्न सोध्नु भएको थियो बुद्ध लक्ष्मीले, होइन सोध्नु भएको त मलाई मृत्यु के अरे निरोध समापत्ति र मर्दा के फरक पर्छ भनेर बुद्ध लक्ष्मी, कोही सुन्नुहुन्छ हुन्न बुद्ध लक्ष्मी, कोही स्वर सुन्नुहुन्न के भो, मेरो म्युट त छैन त, बुद्ध लक्ष्मी बुद्ध लक्ष्मी कता जानु जोसीको ल अलिक फेरि पछि बोल्नुलाई कुरा गर्दा गर्दै त अब आयो मृत र समापन्नमा के फरक छ, वा मृत्यु हुँदा र निरोध समापत्तिमा बस्दा के फरक छ, यसको लागि तपाईँले एउटा सानो चार्ट बनाउनु, यता मृत्यु अनि त समापन्न त्यो लेखेको कुरा त लेख्नुहोस् होइन, सुखी हुनुहोस् तपाईँले यो सोध्नु भएको होइन मरेको र समापन्नमा के फरक भनेर, अब तपाईँको प्रश्न सोधेको कुरा यहाँ आयो, अब मरेको मान्छेको मृत भएको मान्छे र निरोध समापत्तिमा बसेको योगीको अब भिक्षुको मा के फरक छ त भन्ने कुरो आयो। यहाँ के भनेको छ भने मजिम निकाको अनुसार अब जो जुन मरेको कालकृत हो उसको काय संस्कार निरुद्ध भएका छन् शान्त भएका छन्, वाक संस्कार संस्कार निरुद्ध भएका छन् शान्त भएका छन्, आयु छिन्न भएका हुन्छन् उसमा शान्त भएका छन्, इन्द्रियहरू छिन्न भएका छन्, यो चाहिँ मरेको मान्छेको भनेको मतलब काय संस्कार श्वास प्रश्वास हुँदैन मरेको मान्छे कहाँ श्वास फेर्छ होइन हुन्छन् शान्त हुँदैन, वाक संस्कार भित्रको विचार छ त्यो पनि उसको हुँदैन, अब मान्छे मरेकोले के को विचार गर्ने छैन, चित्त संस्कार संज्ञा र वेदना पनि निरुद्ध हुन्छ भने कुनै त्यो अनुभूति भन्ने कुरो यो के भने चिन्ने केही हुँदैन होइन होइन त्यो मरेको मान्छेको, त्यति मात्र आयु छिन हुन्छ उसको आयु नै हुँदैन मरिसक्यो होइन, उसमा शरीरमा तातो हुँदैन, त जुन शरीर जब हाम्रो शरीरमा यो पृथ्वी जल अग्नि वायु छ त्यो वायु मध्ये जुन अग्निको तातो पनि हुन्छ होइन, त्यो तातो त्यसले दिने अब अष्टकलामा चाहिँ ऊर्जा ओज हुन्छ, त्यो ओजबाट हामीले तागत पाउँछौँ तर त्यो तातो हुन्छ, त्यो तातो जुन बेला नष्ट हुन्छ त्यसले मान्छेको मृत्यु हुन्छ, हेर्नुहोस् त्यति महत्त्वपूर्ण भाषा छ यो, त उसमा शान्त हुन्छ त्यो तातो पनि हुँदैन, तर इन्द्रियहरू उछिन्न त्यो चुडेको बेकारको हुन्छ काम टुक्राएर भाँचे जस्तो भने जस्तै इन्द्रियहरू कुनै पनि काम गर्दैन त्यो मरेको मान्छेकोमा, अब संज्ञा वैदिक निरोध हाम्रो निरोध समापत्ति भन्छौँ यहाँ अब शुद्ध शुद्ध भाषा बोलेको छ संज्ञा वैदिक निरोध, त्यसमा बसेको भिक्षुको वा योगीको के हुन्छ त भन्दा उसको पनि काय संस्कार श्वास प्रश्वासले काम गर्दैन शान्त छ होइन, वाक संस्कार वितर्क विचार पनि काम गर्दैन, चित्त संस्कार संज्ञा यो नामै त झन् संज्ञा वैदिक निरोध भनिसकेपछि त्यो त्यसमा काम गर्दैन, यो मरेको मान्छेको जस्तै काय संस्कार वाक चित्त संस्कार तिनटै उसको पनि हुँदैन निरोधसम्म पनि, तर आयु त हुन्छ उसको आयु छिन भएको हुँदैन त्यो बाँचेको छ नि त्यो मान्छे त, अब आयु त छ उसमा मरि उसमा तातो पनि हुन्छ उसमा, र इन्द्रियहरू त उच्छिन्न भएर चुलेको भए बेकार हुँदैन त्यो इन्द्रियले काम गरेको हुन्छ तर एकदम निर्मल हुन्छ, यो तिनवटा चिज फरक हुन्छ काय संस्कार वाक संस्कार चित्त संस्कार प्रायः यो भौतिक स्वभावहरू छ त्यो चाहिँ काम गर्दैन, भित्र गर्ने कामहरूमा चाहिँ यो आयु नब्बे नाउने कुरो जुन आयु छ जीवन लम्बिने त्यो त अब त्यसै भन्ने कुरो त हुन्छ, र जुन चार महाभूतमा जुन अग्नि धातु छ त्यो तातो हुन्छ मरेको मान्छेमा जो तात्दैन खत्तम सेलाउँछ सेलाउँछ बाँचे हुनाले त्यो तातो पनि हुन्छ, र मरेको मान्छेको कुनै इन्द्रियले काम गर्दैन होइन तर यहाँ इन्द्रियले चाहिँ काम गरेको तर त्यो शुद्ध निर्मल हुन्छ तर यिनभित्र आफ्नो सम्बन्धितमा इन्द्रियले काम गरेको हुन्छ त्यो बेकार पनि हुँदैन, त्यसैले मरेको मान्छेकोमा यो छवटै चिज हुन्छ तर निरोध समापत्तिमा बसेको मान्छेको काय संस्कार तिनवटा चाहिँ काय वाक चित्त संस्कार चाहिँ त निरुद्ध हुन्छ तर यो आयु उष्म तातो र इन्द्रिय चाहिँ काम गरिरहेको हुन्छ भनेर मृत्यु मरेको मान्छे र निरोध समापत्ति बसेको योगीको अवस्था केमा फरक छ भन्नेको जवाबमा यहाँ कुरा जवाब दियो। अब आयो के संस्कृत यहाँ उता पनि समा अब के निरोध समापत्ति हो लौकिक हो वा लोकतर निष्पन्न हो कि अनिष्पन्न हो यो प्रश्न आयो, यो पनि एउटा कुरा त बुझेर बुझ्न नसक्नु छ यहाँ पनि, के निरोध समापत्ति संस्कृत वा असंस्कृत हो होइन आदि प्रश्नहरूमा संस्कृत पनि असंस्कृत पनि लौकिक लोकतर भन्नु हुँदैन अरे, जुन अस्ति पनि के कुरा त भन्दै मैले लोकोत्तर भने मार्गफल प्राप्त गर्नेलाई यहाँ अब यो निरोध समापत्तिलाई चाहिँ लोकोत्तर भन्नुहुन्न अरे, लौकिक त हुँदै होइन होइन
लोकोत्तर मन हुँदैन अरु संस्कृत पनि भन्नु न असंस्कृत संस्कृत भनेको बनेको हैन हैन कार्य कारण भन्नु संस्कृत मैले संस्कृत भाषा होइन कारण संस्कृत अस भन्दै नबनेको त्यो पनि होइन बनेको पनि होइन नबनेको पनि होइन लौकिक पनि लोकोत्तर पनि होइन हामीले बुझिरहेछ लोकोत्तर त्यो पनि भन्नु हुन्न अरे होइन किन भन्दा स्वभाव त उनीहरूले आफै हुने हो होइन आफै भएको कारणबाट चाहिँ त्यसलाई लौकिक लोक भन्नुहुन्न कि किनकि यो समापन हुने अनुसार समापन हुन्छ होइन जुन एउटा विधि अब त छ नि अब अकिञ्चन आयो त्यहाँ त्यहाँसम्म आइसकेपछि पूर्वकृतको अभ्यास भन्ने गऱ्यो त्यसपछि नेव संज्ञा गऱ्यो त्यस चित्तहरू दुईवटा उत्पन्न गरेर निरोध गयो निरोधमा गएर निरोध समापतिमा जाने त्यसले आफ्नो स्वभाव हुनाले चाहिँ यो समापन हुन् जुन ढङ्गले गर्छ आफ्नो आफ्नो छ अब अनागामीको आफ्नो ढङ्ग छ अरहन्तको आफ्नो ढङ्ग जसले जुन जसले गर्यो त्यो संसार समापन्न हुन्छ त्यसैले यो निष्पन्न भन्न सकिन्छ अनिष्पन्न होइन निष्पन्न भनेको कुनै एउटा चाहिँ आधार लिएर बन्ने उत्पादन हुने बनाउन सकिने तयार गरिने तर निष्पन्न भन्छ सर तपाईँले अब रूपमा निष्पन्न रूप अनिष्पन्न रूप भन्नुहुन्छ चार महाभूत आधारबाट जुन जति रूपहरू छ त्यसलाई निष्पन्न रूप भन्छ चार महा बिनाको त्यसै आउने रूपहरू छ त्यसलाई अनिष्पन्न रूप भन्छ भने यो चाहिँ बनाउनु मिलेको भने यो जुन निरोध समापत्ति छ यो एकै आधार लिएर उत्पन्न हुन्छ त्यसले गर्दा यो लौकिक पनि भन्नुहुन्न लोकोत्तर भन्नुहुन्न संस्कृत पनि भन्नुहुन्न असंस्कृत स्वभावले गरेको हुनाले चाहिँ समापन्न भइअनुसार भएको हुनाले यो निष्पन्न हो समापनमा आधारित हुनाले होइन समापन काम छ समाधिको एकदेखि नौवटा अष्ट समाप्ति भन्नु न वा पछि भएर सङ्गवित छ त्यसको आधार भएको हुनाले यसलाई चाहिँ निष्पन्न त्यसको कारणबाट उत्पन्न भएको हो भन्नु चाहिँ मिल्छ तर अनिष्पन्न चाहिँ हुँदै होइन बिना कारणले भएको होइन भन्ने कुरो यहाँ यो निरोध समापत्तिमा बारे 11 प्रश्नको बारेमा यहाँ सबै यहाँ टुङ्गियो ल अब आज यहाँ धेरै विषय छैन अब यो चाहिँ अब त्यो प्रज्ञा भावनाको फाइदा के भन्ने कुरोको यस प्रकार यस आर्यहरूद्वारा सेवित इष्ट धर्म निर्माण भन्ने शान्त समापत्तिको भावना गरी आर्य प्रज्ञाले पण्डित प्राप्त गर्दछन् यसले समापत्तिको सामर्थ्यलाई पनि आर्य मार्गहरूमा प्रज्ञाको अंश भनिन्छ भनेर त्यो छोटकरीमा टुङ्ग्याइदियो त्यो अब आज त्यो विषयमा होइन निरोध समापत्तिमा कसरी अभ्यास गर्छ होइन पूर्वकृत पछि के गर्छ उसले त्यसो भए चित्तको अवस्था कस्तो हुन्छ कसरी निरोधमा प्रवेश गर्छ यदि त्यो पूर्वकृत गऱ्यो भने के हुन्छ भन्ने कुरो बताए जुन अरू केही प्रश्नहरू छ त्यो प्रश्नहरूको जवाब यहाँ छोटकरीमा दिएको छ त्यति अब यहाँ गाह्रो त छैन अब यस विषयमा तपाईँले केही सोध्नु छ नबुझेको पनि सोध्नुहोस् एउटा मैले नबुझेको कुरो यहाँ बताइहालेँ होइन चित्तरहित हुँदाखेरि फेरि फर्केर आउँछ र आकिन्छन् यहाँतिर जान्छ भनेको छ अब उता चाहिँ अधिष्ठान नगरेको उनीहरूले निरोध समापत्ति बसेको उनीहरूले आगो लागे मत भनेको छ त्यहाँ त निरोध समापत्ति बसेकै भन्यो यहाँ त फेरि निरोध समापत्ति बस सक्दैन भन्ने भाषा आयो के भन्नु खोजेको यो चाहिँ कुरा बुझिएन वैसे प्रसङ्ग अब आधार के छ होइन त्यसको अवस्था अर्कै यो अवस्था अर्को हुनसक्छ यस विषयमा चाहिँ अब अध्ययन गर्नुपर्छ हामीले तर अहिले चाहिँ किताबी भाषामा चाहिँ जस्तो छ त्यही पढौँ यस विषयमा तपाईँहरूले के नबुझेको छ भने सोध्नुहोस् ल अब धेरै छैन धेरै गाह्रो गाह्रो विषय छैन ल सोध्नु छ हजुरलाई सोद्धा त तपाईँ के जवाब दिनु ध्यान बस्नुहोस् क्या तपाईँहरू पनि निरोध समापत्तिमा बोल्नु नपर्ने गरी अरे मोहन सके छैन सोध्नुपर्नेहरू लो छैन भनेदेखि हाम्रो के अरे कृष्णलाई अनुरोध गर्ने हो प्रत्युत भनेको के हो प्रत्युत प्रत्युत भनेको त अर्कोमा अलिकता त्यो कुरा बगाउँदै मात्र भन्ने अर्थ लाग्छ होइन मात्र भन्ने खा थाक हुँदैन अनि केमा चाहिँ भन्नु त बाँकी भन्नुहोस् त बाँकी आर्य फल रसको अनुभव गर्नेको नै प्रत्युत यस निरोध समापत्तिलाई समापन्न भएको सामर्थ्य पनि यस प्रज्ञा भावनाको आनिसंश जान्नु पर्दछ
त्यसमा यस भने प्रकार यस आर्यवासी विदिष्ट यही हो निर्वाण भन्ने शान्त समापत्तिको भावना यसमा हो। वो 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 त्यो सामर्थ्य छ नि निरर समापत्ति भाव निरर यसैले समापत्ति समापत्तिको सामर्थ्यलाई पनि आर्य मार्गमा प्रज्ञाको अंश भनिन्छ। तर कहाँ चाहिँ प्रत्युत यहाँ खोइ प्रतिज्ञा छ त्यसको मुनि छ पहिलोको लाइनमै छ यो यहाँ तल आए आह्वान योग्य सिद्धिमा होइन निरर समा निरर समापत्तिलाई समापन्न हुनेको त्यही त सामर्थ्य आह्वान योग्य हुने आदिको सिद्धि भोलि पढ्ने हो। तर प्रत्युत भनेको होइन न केवल निरो समापत्तिको समापन भएको सामर्थ्य नै प्रत्युत होइन तर भन्ने कुरो क्या होइन बल हामी हिन्दीमा बल्कि भन्छ नि हजुर होइन यसलाई खास यसलाई नेपालीमा के अर्थ लाउने हो प्रत्युत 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 पङ्सै म नेपाली शब्दकोश हेरौँ ठ्याक्कै शब्द आउँदा बल्कि भन्दा तर के भन्ने भन्नु अर्थ लाउँछौँ यहाँ खास के भन्छ प्रत्युत चाहिँ छ प्रतिपादित प्रतीत प्रतीत प्रफुल्ल प्रदर्शन प्रत्यक्ष प्रत्युत प्रत्याशी प्रथम प्रत्युत प्रत्युत प्रतिप्रस्थान यहाँ त प्रत्युत नै छैन यहाँ त प्रायः हिन्दी हिन्दी शब्द प्रयोग हुन्छ प्रत्युत भन्ने कुरो प्रत्युक्ति छैन यहाँ त प्रत्युत भन्ने शब्दै छैन नेपालीमा त प्रत्युत तर भन्ने कुरो हुन्छ होइन तर जुन कुरा अगाडि बताइन्छ त्यो बता अलिकता खण्डन गरेर त्यसको यति मात्रै हो भन्ने अर्थमा आउँछ बल्कि भन्छ क्या तर भन्ने जस्तो जस्तै तर यहाँ ठ्याक्कै शब्द यहाँ नेपाली शब्दकोशमा रहेन रहेछ खासै यो हिन्दू शब्दमा हिन्दीमा बल प्रयोग हुन्छ यो हिन्दीबाट अनुवाद गर्दा मैले त्यो प्रत्युतलाई प्रत्युत लेखेको होला कहिलेकाहीँ नेपाली प्रयोग हुन्छ तर यहाँ रहेन रहेछ नेपाली शब्दकोशमा छैन यहाँ प्रत्युत छैन यो काय संस्कार वचि संस्कार र यो चित्त संस्कारको अलिकति बुझाइदिनु न अस्ति तिनवटा संस्कारहरू शान्त हुन्छन् भनेर पढ्नु भएको होइन त्यहाँ फर्केर जाउँ अब पूर्व किता स्वरचर्या के चर्या छ नि त्यहाँ कालको परिच्छेद ल यहाँ आउँछ अब महानाग यता अधिष्ठान कुरो तर विस्तार हो सम संस्कार हो यो स्वर ज्ञानचर्या होइन अब आउँछ हेर्नुहोस् यो ती यो त बसी कुरा योभन्दा माथि छ प्रथम ज्ञान स्वर ज्ञानचरी तीन संस्कारहरूको शान्तिले भन्ने जुन निरोध समापत्तिको ज्ञान भनेर माथि परिचय दियो त्यसमा एउटा एउटा शर्त आएको मध्ये दुइटा दुइटा बलमा समर्थ विपसना कुरा आयो होइन कसरी हुन्छ भने बताएपछि तीन संस्कारको शान्तिले भन्ने कुरोमा कुन तीन संस्कार शान्तिले भन्दा द्वितीय ध्यान प्राप्त योगीको वितर्क विचार यो वचि संस्कार हो वाक संस्कार होइन चौथो ध्यान प्राप्त योगीको आश्वास प्रश्वास काय संस्कार र संज्ञा वैद्य निरोध प्राप्त भएको योगीको संज्ञा वेदना चित्त संस्कार शान्त हुन्छन्। तर चित्त संस्कार भनेको संज्ञा वेदना निरोध हुने होइन श्वास प्रश्वासलाई काय संस्कार भन्ने चलन छ कि चित्त उत्पन्न हुँदो भन्ने बताएको छ र वितर्क विचारलाई वचि संस्कार भनिन्छ। यसरी तिनवटा संस्कार शान्त हुन्छ भन्दा त्यो कुन अवस्था द्वितीय ध्यानमा पुगेकोलाई योगीको यो होइन आश्वास प्रश्वासको साँच्नुलाई चौथो ध्यानमा पुग्नै पर्छ र संज्ञा र वेदना निरोध हुनलाई वा त्यसको शान्त हुनलाई संज्ञा वैद्य निरोध वा जुन निरोध समापत्ति भन्छ त्यहाँ पुग्नुपर्छ। यसरी तिन प्रकारको संस्कार तपाईँले यो कुरा बुझ्नु भएन चित्त संस्कार काय संस्कार र वज संस्कार तपाईँले सोध्नुभएको कुरो यो हो कि होइन भन्नु त ल हो भने त यहाँ जवाब पाइयो फेरि अर्कै सोध्नु भयो भने अर्कै हुन्छ यहाँ त त्यसको मिनिङ त्यो त्यसले के भन्न खोजेको भनेको यो संस्कार शान्त हुन्छ भने त दबाईको हुन्छ भनेको तपाईँ आनापानको अभ्यासमा गर्दा श्वास ध्यान बस्दै जाँदा श्वास प्रश्वास हराउँछ अरू ध्यान जति समाधि प्रबल भयो त्यो प्रबल भएर आउँछ एकदम स्पष्ट भएर आउँछ श्वास प्रश्वासको समाधि बढ्दै गयो भने श्वास प्रश्वास हराउँछ हेर्नुहोस् होइन त्यसले यहाँ शान्त भएको हुन त देखार्नु पर्ने त्यो केही नगर्न काम नलिने भन्ने अर्थमा यहाँ जुन संज्ञा वेदित निरोधमा संज्ञा र वेदनाको कामै हुँदैन त्यसले निरोध भन्छ खास दबाएर बसेको हुन्छ त्यसले त्यो निरोध समापत्ति नामै संज्ञा वेदित निरोध संज्ञा पनि छैन वेदना पनि छैन
पूरा शून्य हुन्छ। अब द्वितीय ध्यान को कुरा स्पष्ट छ, वितर्क विचार हुँदैन हैन। चतुष्कोणमा त वितर्क विचार छोडेर पितृसुख एकता अभ्यास गरेर द्वितीय ध्यान में जाने हो, त्यो द्वितीय ध्यान में वितर्क विचार हुँदैन। त्यही अर्थले त्यसलाई शान्त हुन्छ भन्ने कुरा, त्यसलाई वच संस्कार हुन्छ तर शान्त हुन्छ भनेको बुझ्नुभयो अब? हजुर बुझेँ। यो निरो समापत्तिको लागि यो तिनटै हुनु पर्ने रहेछ हैन भन्दै? हजुर अँ, होइन यो तिनवटा त चाहिँदै चाहिएन नि। यो त के अरे द्वितीय वितर्क विचार त द्वितीय ध्यानमा काटियो, चतुर्थ ध्यान काय संस्कार काटियो, निरोध समापत्तिलाई त संज्ञा वेद निरोध यहाँ भनेको छ नि, संज्ञा वेद निरोध प्राप्त भएको योगीको मात्रै संज्ञा वेदना शान्त हुन्छ वा अर्थात् चित्त शान्त हुन्छ। त्यही कुरो यहाँ अहिले उसले त्यही बताए ननको पिन संज्ञा वेद्य निरोध सम्बन्धबाट उठेको बिचको चित्त विवेक एकान्त चित्तन्तिर झुकेको हुन्छ अरे। यहाँ के भन्नुभयो अरू कहाँ खोइ? त यहाँ संज्ञा वेद्यमा त भएन निरोध, त्यो संज्ञा वेदना पनि छैन। त त्यसो उठेपछि होइन त्यो निरोध समाप्त उठेपछि त अब संज्ञा पनि हुन्छ वेदना पनि हुन्छ होइन। तैपनि यो चित्त विवेक भने चाहिँ चित्त संस्कार प्रयोग आएको छ नि यहाँ, तपाईँले भन्नु खोजेको यही हो कि अर्को? मैले चाहिँ यो तिनवटा संस्कार के हो होइन अनि यो निरो समापनीमा यो तिनटै चाहिने रहेछ भनेर। त्यो चाहिँदैन निरो समापत्तिलाई, किन भनेछ नि त वितर्क विचार त प्रथम ध्यानमा सकिसक्यो, अब काय संस्कार श्वास प्रश्वास चतुर्थ ध्यानमा, त निरो समापत्तिमा जुन यहाँ संज्ञा वेद भन्यो त खालि यो संज्ञा वेद र निरोध गर्ने हुनाले चित्त संस्कार मात्रै भन्ने त यसमा यो मृत र समापन्नको फरकको यो लास्ट सेन्टेन्स छ नि, यो मृत र समापन्नमा के फरक छ को त्यो बाँकी अन्तिम बाँकी छ नि, जुन यो संज्ञा वेदित निरोधमा अवस्थित बिचो हो उसको पनि काय संस्कार निरोध भएका छन्। काय संस्कार वाक संस्कार चित्त संस्कार निरोध भएका यहाँ चाहिँ तिनवटा संस्कार आयो, तपाईँ त्यसमा भ्रम पर्नुभयो। त यो जुन काय संस्कार वा संस्कार प्रथम ध्यान अष्ट समापन ध्यान अभ्यास गर्दै आएको छ नि त होइन, त्यहीँ काट्दै काट्दै आयो र निरो समापन चित्त संस्कार पनि काट्यो, त्यसैले तिनटै हुँदैन। त्यहाँ मृत्युकुमार त्यो तिनटै हुन् भनेको अनुसार तुलना गरेर भनेको, यो काय संस्कार चतुर्थ ध्यानको अभ्यास काटिन्छ, वाक संस्कार द्वितीय ध्यान अभ्यास गर्दै काटिहाल्यो, चित्त संस्कार ल अन्तमा घर काट्यो निरो समापति बेलामा। श्वास प्रश्वासलाई काय संस्कार भन्छ, श्वास प्रश्वास हुँदैन हुँदैन त्यति बेला ए दबाई हुन्छ हजुर। तर आनापान ध्यान गर्नुहोस् त्यसमा यो श्वास प्रश्वासको ध्यान त्यही हो, त्यहाँ त्यस बारेमा बताएको छ। आर्य कुरा बुझ्नुभयो, आय संस्कार यहाँ किन आय काय काय संस्कार वाक संस्कार चित्त संस्कार आएको भन्ने कुरा बुझ्नुभएको भएन यहाँ? तपाईँले जुन शङ्का गर्नुभयो त्यो समाधान भएको भएन। यो तुलना गरेर होइन, हुन त त्यसमा तिनटै हुँदैन तर निरोध समापत्तिले गर्दा गर्ने अभ्यास गर्दाखेरि यो चित्त संस्कार मात्रै छोड्ने हो, काय संस्कार वाक संस्कार पहिला नै छोडिसकेको हुन्छ। त नेव संज्ञा नासंज्ञा आएको छ नि, नेव भनेको त चतुर्थ ध्यान भनेको धेरै टाढा कुरो, धेरै तल छोडिसक्यो। अब वाक संस्कार त द्वितीय ध्यान झन् टुप सुरुमै छोडिसक्यो, ऊ नौ ध्यानमा आएर उसले बस्ने यहाँ भन्दै वाक संसार भन्दाखेरि त्यहाँ अब माथि पढेको छ नि त, माथि पढ्नु तिन त्यो संस्कार शान्त पढ्नु, त्यहाँ वितर्क विचार भनेको छ, वितर्क विचारलाई वाक संस्कार चित्त संस्कार भनेको संज्ञा र वेदना।
अनि यो अघि म अगाडि बसेको थिएँ नि, यो निष्पन्न भनेको के हो, यसको अर्थ? निष्पन्न भनेको बनाउने, उत्पादन हुने, एउटा केही चिजको आधारमा जुन उत्पादन हुन्छ भन्छ त्यसलाई निष्पन्न भन्छ, निष्पन्न रूप भन्छ नि। पृथ्वी जल अग्नि वायु चार महाभूत आधार कुरो भयो होइन, त्यसको आधार बन्ने जुन अब इन्द्रियद्वारा इन्द्र छ होइन, भाव रूपहरू छ, यिनीहरू चाहिँ हृदय वस्तुहरू छ, यिनीहरूलाई निष्पन्न रूप भन्छ, उत्पादित बनिएको, केही चिजको आधार लिएर बनेको निष्पन्न। अनिष्पन्न भनेको चाहिँ अरू जुन छ लक्षणहरू छ, लक्षण रूपहरू, त्यसलाई अनिष्पन्न रूप भन्छ होइन। तपाईँले यो कुरालाई बोल्नुलाई कति पेजमा यहाँ छ, विश्व निमार्गको लो अफलाइन भन्छ है, जाल नेट विश्व लो अनलाइन नेट पनि झुकेको छ। निष्पन्न रूपबारे तपाईँ अभि अभिधारमा पढे, त्यो चित्तको रूप सम्बन्धी पढ्नु, त्यहाँ त्यो छुट्टिया देखाउँछ। निपन्न भनेकै त्यो निष्पन्न हो हजुर, निपन्न रूप भनेकै निष्पन्न, पालीमा निपन्न, पालीमा निपन्न, संस्कृत नेपालीमा निष्पन्न। खोज्ने बित्तिकै फेरि पाइँदैन, आपत्ति पर्छ त यहाँ त। निष्पन्न भन्दाखेरि बन्ने स्वभाव हो, निष्पन्न भनेको उत्पादन भएको, बनेको, तयार भएको, बुझ्न बनेको भन्नुहोस् न, केही चिज आधार दिएर उत्पन्न हुन्छ त्यसलाई निष्पन्न भन्छ पालीमा, निपन्न। लो क्यामेरा अफलाइन भन्दैछ, यो नेट त कहिले कम कमजोर हुँदैछ, हल्लिँदैछ एकदम, कम्प्युटर रोक्ने हो त्यो। र त्यहाँ त्यो रूपमा, त्यो रूपमा हेर्नुहोस् तपाईँ पाउनुहुन्छ त्यो रूपमा, यहाँ अलिक खोज्दा कता कता खोइ भन्ने बित्तिकै पाइँदैन, आपत्ति पर्छ यहाँ त। एउटा चाटक्कै एउटा टेबल बनाइदिइरहेछु, त्यो टेबलमा त्यो देखिन्छ त्यो। र निष्पन्न 359 पेजमा छ, निष्पन्न रूप 18, अनिष्पन्न रूप 10। निष्पन्न रूपमा पृथ्वी धातु आपो धातु तेज तम आधार, यसको आधार उत्पन्न हुँदा निष्पन्न भनेको, चक्षु स्रोत ग्राम जीवका 5 प्रसाद, रूप शब्द गन्ध र 4 विषय गोचर रूप, स्त्री इन्द्र पुरुष इन्द्र 2 भाव रूप, हृदय वस्तु 1 रूप, जीवितेन्द्र 1 जीवित रूप, र कौलिका आहार 1 आहार रूप। 18लाई चाहिँ निष्पन्न रूप बन्छ, किनकि यो पृथ्वी जल अग्नि भएको आधार पनि बन्छ, त्यो 4 छोडेर 14। तर जुन आकाश धातु छ, काय विज्ञप्ति बची व्यक्ति, यो चाहिँ अनिष्पन्न रूप, यो बन्दैन, यो पृथ्वी जल अग्निबाट बनेको होइन। निष्पन्न भनेको बनेको, केही चिजको आधार लिएर उत्पन्न भएको बनेको, तर जुन यो निरोध समापत्ति छ बनेको, के समापनको आधारमा बनेको भन्ने अर्थमा यसलाई निष्पन्न भन्न सकिन्छ, अनिष्पन्न चाहिँ होइन, त्यसै नभएको भन्ने होइन भन्ने भन्नु खोजेको। यसको विशेष व्याख्यान चाहिँ अब यहाँ छोटकरीमा छ, किन यहाँ त भनेछ नि अब संस्कृत असंस्कृत, असंस्कृत पनि होइन भनेपछि त अनिष्पन्न असंस्कृत भएको अनिष्पन्न हुन्थ्यो, त्यो भएन होइन। तर त संस्कृत पनि भन्नु, तर यो निष्पन्न त संस्कृतको के आधारमा, तर त्यो जुन हामी संस्कृत भन्छ त्यो होइन अरे, लोकोत्तर पनि भन्नु भएन, लौकिक त भएन भएन, अब यो किन भनिएन यसको बारेमा अब छुट्टै अब व्याख्यान गर्नुपर्ने हो, त यहाँ त्यति व्याख्यान पनि गरेको छैन। कतै कतै किताब खोज्दा पायो भने चाहिँ त्यसको सायद अभिधारमा कतै होला छुट्टै, मैले पढेको त्यो जुन निरोध समापत्तिमा चाहिँ तपाईँलाई आज म्यासेज दिएको थिएँ, त्यसमा धेरै छैन, त्यो चाहिँ त यसमा सबै व्याख्यान गरेको छैन, छुटकरी छ। यसको छुट्टै काहीँ पाइन्छ भने अब कुनै विद्वानलाई सम्झेर जवाब पायो भने त्यो अध्ययन गर्नुहोला, यहाँ त्यति छैन, खालि छोटकरीमा यो जुन अब क्रमै बद्दले अष्ट समापत्तिबाट आएर चित्त निरोध हुन्छ, एउटा समापनको आधार भएको हुनाले यसलाई चाहिँ निष्पन्न भन्नु मिल्छ, तर अनिष्पन्न होइन। अब यो लोक्य अवलोक त मिलेन, दुइटै भन्नु मिलेन, संस्कृत भन्नु मिलेन, तर निष्पन्न र अनिष्पन्नमा चाहिँ निष्पन्न भन्न सकिन्छ भनेर यहाँ टुङ्ग्याइदिएको छ। अब हामीले चित्त बुझाउने कुरो चाहिँ यतिमै हो। सोध्नुहोस्, आज धेरै गाह्रो विषय छैन, दुई चारवटा प्राविधिक शब्दहरू छन्, त्यति नै हो।
छैन, सोध्नु पर्ने छैन कि हजुर ध्यान बस्नु भएको, ध्यान बसेर चिन्तन गरेर भन्ने छु भनेर ध्यान बसेर साँड छ यहाँ प्रवृत्ति र प्रवृत्तितामा कति फरक छ भन्दै होइन, प्रवर्तित भनेको त भएको भन्ने अर्थमा हो त्यो, त्यसलाई कृदन्त भन्छ व्याकरणको भाषामा, गरेको खाएको लागेको भन्छौँ नि त्यस्तो प्रयोग गर्दाखेरि प्रवर्तित हुन्छ, कृत कृत हुन्छ, हामी कत भन्छ पालीमा संस्कृतमा कृत हुन्छ त्यो हुन्छ, खाएको लागेको त प्रवर्तित भनेको प्रवर्तन भएको, घुमेको चलेको अगाडि बढेको त्यो अर्थ, प्रवृत्ति भनेको चाहिँ त्यो घुमेको विषयवस्तु, त्यो स्त्रीलिङ्ग होइन, विषयको वस्तु त चल्ने भयो, जीवनकाल जुन हाम्रो अब चित्त उत्पत्तिबाट अगाडि खोलेर जीवन अगाडि चल्छ, अब हामीले बोल्ने भाषा बाहिरबाट जीवनकाल, भित्र त चित्त त नाम रूपबाट अगाडि बढ्ने हो, एक पछि अर्को बढ्दै बढ्दै जाने हो, त्यसलाई प्रवृत्ति भन्छ। त्यहाँ अभिधर्ममा चाहिँ ब्राकेटमा चाहिँ जीवनकाल लेखेछ, हाम्रो जीवन अगाडि बढ्यो भनेको, अहिले पनि हाम्रो चित्त अगाडि चलिरहन्छ नि, त्यसलाई प्रवृत्ति भन्छ। अनि प्रवृत्ति त भन्दाखेरि त्यो अगाडि बढेको भनेको, त्यो अगाडि बढेको, यो अगाडि बढिरहेको विषय भयो होइन, हजुर, त्यो चाहिँ अगाडि बढेको भनेको, हजुर, अब अगाडि बढ्ने कामलाई प्रवर्तन भने, फेरि धर्मचक्र प्रवर्तन, धर्मचक्र प्रवर्तन भयो, त्यो चल्ने काम प्रवर्तन, त्यो नपुंसक लिङ्ग हो, त्यो व्याकरणको नियमले भाषा तलमाथि पर्छ हेर्दाखेरि उस्तै उस्तै हुन्छ जस्तो छ, होइन करिब करिब त्यो व्याकरणको नियम थाहा भएन भने उस्तै हुन्छ। हजुर, मलाई पनि यो यस्तो कुरा धेरै जानकारी थिएन, अहिले जुन शब्दकोश लेख्दैछु, अनुवाद गर्दैछु, त्यसले गर्दा यस्तो कुराहरू त जानकारी आएको। सोध्नु सकेको छैन हजुरलाई, त्यो त धेरै लामो भयो, प्रश्न गर्न गाह्रो पर्छ, के सोध्ने होला भनेर छोट छोटै पढेको, अब धेरै छ, दुई दिनमा सकिन्छ, अब ज्यादै लम्ब्याए त गपसप गर्दै लम्ब्यायो भने शनिबारसम्म शुक्रबारसम्म समाप्त हुन्छ, आज सोमबार भयो, मङ्गल बुध बिहिबार शुक्र, अब राम्रो गऱ्यो भने दुई दिनमा सकिहाल्छ। ल कृष्ण हजुर भन्नुहोस्। स्वर ज्ञानचर्याले स्वर ज्ञानचर्या प्रति यहाँ छ नि शब्दार्थ प्रति निसर्ग भनेको के हो भन्ने, प्रति निसर्ग त्याग, त्याग हो, त्यसो त्याग धेरै अर्थ छ, चाकन अर्थ त्याग, यो पनि अस्ति तपाईँले कसले सोध्नु भयो जस्तो लाग्छ होइन, चाको अर्थ पनि चागानु प्रश्न छ, त्यो पनि त्याग होइन, निर्वेद भनेको पनि निर्वेद भने त्याग हो, शब्द धेरै छ नि त त्याग त होइन, तर कुन सन्दर्भमा निर्वेद भन्ने, कुन सन्दर्भमा अब निषेध गर्न पस्न भन्ने, कुन सन्दर्भमा अब चागन पस्न भन्ने, त्यो चाहिँ अर्को त अध्ययन गरिसकेपछि अलिक फरक फरक हुन जान्छ, नभए मोटामोटी अर्थ एउटै हो। अनि अर्को वृत्तानु पस्न भन्दाखेरि के हुन्छ भन्दै, हजुर एउटा नयाँ शब्द आएको छ, अस्ति केमा अर्थ बताइदिएको थियो, अब तपाईँले त्यहाँ नयाँ शब्द भनेको यो केमा हो, अब खोज्नुपर्छ त्यहाँ, अब विविधतान पस्न, मैले त्यसको त छुट्टै शब्द लेखेँ त्यहीँ भएको हुनाले कतिलाई त्यसले कसैले पनि सोधेनन्, यहाँ आएको छ विविधतान पस्न, यहाँ पछाडि छ, अगाडि अर्थ पनि बताइदिएको छ, भावना कतामा छ यो केमा छ, तपाईँ कुन पेज कुन भन्नुहोस् त ल, कुन पेजमा छ, होइन स्वर ज्ञानचर्यमा त्यो छ, तर त्यहाँ यसको अर्थ त्यहाँ अर्थ छैन, अगाडि पनि अर्थ छ, अस्ति मैले हेरेर राखिरहेको थिएँ, त्यति कता पुग्यो अब भुलमुलमा, फेरि खोज्ने बेलामा ठ्याक्कै पाइँदैन, नजिकै थियो कता थियो, निरोत्तममा पछि आनुसंशमा होइन, हजुर अर्थ दिएको छ त्यहाँ, कति पेज भन्नुहोस् त, तदङ्ग प्राणको 569 ल, तिन प्रकारका साक्षात्कारमा होइन,
तदङ्ग प्रधानमा माथि छ त्यो तदङ्ग प्रधान कहाँ छ? माटिया दाँ प्रति संख्या कता 18 मा विपश्न विवृतानुपासनालेको संयोगको अभिनिवेशले प्राण हुन्छ इति पनि तदङ्ग प्राण नै हुन् यहाँ मुनि कता छ? त्यो पनि मुनि छ नि यो अनिचनापासना अनियमित उपासना अनित्यको कता आएको अनि लास्ट पेरा अभिज्ञा शून्य अनुसार शून्यतालाई लिएर कोही कहाँ छैन दिइदिनु मेरो आँखामा कम्प्लेन भयो क्या हो यो अनियमित नपस्न माने परिच्छेद मुनि हो प्याराग्राफ मुनि हो तदङ्ग प्रधानको लास्ट प्याराग्राफमा छ भन्ने प्रति संख्याले अप्रति संख्याको उपेक्षाले अपेक्षा र अनुलोम सत्यले प्रतिलोम ग्रहण गर्ने प्राण हुन्छ त्यो त्यहाँ छ तदङ्ग प्राण हुन्छ त विवृत अनुपस्नाले संयोगको अभिनिवेशको प्राण हुन्छ लेखेको छ यहाँ त्यसको अर्थ नै बताइदिएको थियो त पढ्नुहोस् त पुरा लाइन पढ्नुहोस् त विवृत अनुपस्ना भनेको इजिकल चाहिँ संख्यारूपेक्षा र अनुलोमलाई भनिन्छ तब त्यो चित्त थोरै जति धलुवा कमलपातमा वर्षाको थोपा समान सबै संस्कारहरूले खुम्चिन्छ उत्रिन्छ यताउता फैलिँदैन आदि भनिएको छ इस प्रकार विपरिणाम उपासना अनियमितानुपासना प्रणति खोइ शून्यतानुपासना दुर्वृत्तानुको अभिप्रज्ञा विपस्सना देख्दिनँ म त बिहानानुपासना माथि चाहिँ छ विवृत्तानुपासना संयोगले भनेर 18 जुन 18 मा विपस्सना भनिएका छन् विपरिणाम उपासना खोइ यहाँ मैले त देखिनँ त आँखा लाग कता कता खोज्दा झन् गडबडी हुन्छ शासक दृष्टिको समूहमा मञ्चित कम्यता बिहान पस्न ल मैले पाइनँ आँखा देखेन तर त्यो जुन यो प्याराग्राफको सुरुमा पढ्नु छ ल कुन चाहिँ कुन प्याराग्राफ सुरु भएको छ शङ्का उपेक्षा र अनुलोमलाई भनिन्छ ल विवृत्तानुपस्ना भनेको शङ्का उपेक्षा र अनुलोम दुइटालाई गरेर विवृत्तानुपस्ना हुन्छ ल यहाँ रहेछ अस्ति देखेको थियो कता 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 यो प्राविधिक शब्दहरूबाट गाह्रो छ एउटा एउटा शब्द हुन्छ अर्थ देख्न कति ल सोध्नुहोस् त अर्को अब के सोध्नु छ हजुरहरूलाई 39 बुन अर्थ रहेछ ल अब हजुरको प्रश्न छैन जस्तो छ कृष्णजी ल हजुरलाई मुरली बजाइदिनु पर्यो अब जस्तो भन्थ्यो ल आजलाई अब हामीहरूले सरले प्राणपुत्र भन्थेले हामीहरूलाई पढाउनु भयो र यसबारेमा चाहिँ अब यहाँ प्रश्नहरू बाँकी छन् भने एकचोटि सोध्नुहोस् नभए चाहिँ हामीहरू भन्थेप्रति चाहिँ कृतज्ञता ज्ञापन गर्दै बन्द गर्ने अनुमति चाहन्छु ल साधु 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 श्रद्धे वन्दना भन्थे क्योस क्योनोस वन्दना भन्थे क्योनोस वन्दना भन्दै क्योनोस।